we are ready to head to Holi program. Done! Happy Holi 2025! Hello. Where are we going? Holi. Yes, we are ready to head to Holi program. It's fun to play Holi, yes, but you can't be naughty while playing Holi. So let's go. Bye bye. See you there. See you there. I think it's 34, 33. Let me check. I think yes, 33. We are finally here at the park where the event is going to happen. So, News is getting the bag. Come here. See you. It's just do visit, buy some colors, and play Holi. Happy Holi to everyone! Nepali Sanskriti students! Also, our platform sponsors, Connect Australian Education Visa Services, Dave Rajpadel, and Icon Institute of Australia, Lyndon Colthurst. And I look forward to getting many more colours thrown at me. And I'm happy that we've got a couple of little ladies as well enjoying the colour too. So thank you. I hope the rest of the event goes well. Congratulations to the organisers. Thank you to all of the sponsors, and thank you all very much to the volunteers as well. Our state government's really proud to support you. Thank you. Thank you so much, Nadia. Thank you. That was a wonderful speech. Now, I would like to invite... This hot climate is welcoming us as well. And yes, particularly in Nepal, when we celebrate Holi, the climate is always hot. So, hot climate, and we are all celebrating great festival Holi. All right, we will be doing the countdown now. So let's do this. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Happy Holi! Let's celebrate Holi. Happy Holi! Yum! Oh, it's super sunny. Mama,
Photographer सबैजना stand by मा ready हुनु है. All the photographer, please sabai stand by my ready. Drone is ready and I got a caller. All right. All right. Bichama sabaijana ready ho. All right. DJ Sarat, are you ready? Photographer, videographer, सबैजना stand by मा सबैले mobile. So we're gonna do 8, 9, 10. Happy Holi 2025. Hello, namaste. Namaste, Adelaide. सन्चै हुनुहुन्छ? अलि हल्ला चाहियो, हल्ला देखिरहेको हो एडिलेडमा। तर यसपटक आफू आउनु पाए एकदमै खुसी छु। सबैभन्दा पहिले ह्यापी होली, ह्यापी होली, ह्यापी होली, ह्यापी होली। थ्याङ्क यू सो मच, थ्याङ्क यू सम्पूर्ण जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, थ्याङ्क यू सो मच। Say that I
पश्चिमसम्म जति पनि हुन्छ सम्पूर्ण नेपालीहरूलाई मेरो सम्मान छ, रेस्पेक्ट छ सबैलाई। यो देउडा शैलीमा एउटा होली सङ छ, होली ट्र्याक प्ले गरिदिनुहोस्। वान मोर। ओके, देवराज आले भन्नु, भन्साले प्ले गर्नुहोस् त, रिप्ले। घर घर बत्ती बल्न लाग्यो, नर नारीले मङ्गल गाई आज आयो, क्यामा भयो बधाई, नर नारीले कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा। विशेष गरेर नेपालको पश्चिमको ट्रेडिसनल होली सङ यसलाई भनिन्छ। मधेसतिर तराईतिर यसरी गाइन्छ है। आओ फागुन महिना होलीको धुम मचाउँ सबैमा, आओ फागुन महिना होली फागुनमा, कामना चोली घाँगर फरिया प्लिज, कामना चोली घाँगर फरिया, कोसीलाई दिन्छ आँगनमा, कति राम्रो होली फागुनमा, कोसीलाई दिन्छ आँगनमा, कति राम्रो होली फागुनमा। दामी दामी ह्याप्पी होली। ह्याप्पी होली सबैलाई। Sunen, are you ready? Are you guys ready for the Holy King? अनि दोहोरी फेरि यता मात्रै उता पनि गाउनुपर्छ है सँगसँगै। Are you ready? Alright. Please help us welcome on stage the handsome, the dashing, Sumadur Swarka Dhani, Mr. Pasupati Sharma. धेरै धन्यवाद छ। अत्यन्त मिठो उद्घोषण कला हाम्रो बहिनी र सर्वधार सम्मान छ। धेरै चाहिँ भेट पनि भएको छ यहाँ चाहिँ। ल एक फेरि एलियटको हल्ला सुनाउ त कस्तो छ ल भाइ। अरू कुरो जे होस् हाँस्न चाहिँ छोड्नु हजुर, जो हाँस्यो जो नाच्यो त्यसले जित्यो। धेरै देखाएको छु म त अघि। सरले उता पढाउने, हामीले आँखा जोदाउने, हामीले आँखा जोदाउने, सबैले काम बुढाले पैसा बाँड्नलाई चिन्ता छैन कहीँ सबै। मलाई कोरिया, मलाई हङकङ, मलाई अस्ट्रेलिया, कोदो पिस्न जान्छु, टेम्मै ढिँडो खान्छु सबै। मलाई मोमो पनि, मलाई चाउमिन पनि, मलाई मिठो पनि, मलाई मिठो पनि हो, मिठो पनि मलाई मिठो पनि। ल हो ह्याप्पी होली। मैले जहाँ पनि भन्ने गरिरहेको छु, हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ हजुर। यसरी तुङले बुङ्लो नाच्ने मान्छे नाच्दा नाच्दै मर्छ। त्यो हुम्म परी मान्छे हुम्म पर्दा पर्दै मर्छ। त्यो अर्का कुरा काट्ने मान्छे कुरा काट्दै काट्दै मर्छ। त्यही भएर जो हाँसो आफू हाँस भने आफू हाँस, आफू नाच्छ भने आफू नाच्छ, आफू रोगी भयो भने आफू रोगी हो, आफू मऱ्यो भने आफू मरेर जान्छ। त्यही भएर आफू चाहिँ सधैँभरि खुसी हुनुपर्छ, हो कि होइन? म धन्न पोहोर फेला नाच्छ क्या बेला हितो गोजी कुन छैले फर्देला हो।
can. Bye bye, Nivesh. Look at us. How? Okay, Nivesh did like this. He played wet Holi. I did dry one. We need to have a shower, then have some dinner, and go to good sleep. Bye bye.